Namaste, how you guys doing? Welcome back to my channel. आज चाहिँ म तपाईहरुलाई you guys could have guessed what I'm up to today भनेर आज चाहिँ म तपाईहरुलाई मेरो Alocasia Wentii को चाहिँ reporting अनि basic care tips चाहिँ share गर्दैछु है त. So यो Alocasia Wentii, it's one of my favorite plant because of its ornamental look. You can see हेर्नुस् यसको leaves को बनावट अनि यसको कलर पनि एकदमै ब्रोन्ज कलर को हुन्छ. यो चाहिँ अहिले धेरै यो मैले विन्डो साइडमा राखेको भएर धेरै ओभरलाइट भयो जस्तो लागेछ मलाई. अनि यो चाहिँ अहिले मैले रिपोर्ट गर्नु गइरहेको छु किनभने यो भयो होला मैले किनेको मोर देन लाइक 5 months मैले चाहिँ रिपोर्टिङ गरेको थिइन. अनि अहिले चाहिँ अब this is not a suitable time for reporting basically. तर म चाहिँ अब किनभने यो दुईटा लिप्स हेर्नुस् त यो यस्तो भइसकेको कारणले गर्दाखेरि चाहिँ म चाहिँ अब यसलाई बचाउनको लागि चाहिँ I'm going to report in a bigger pots. अनि let's see, I'm taking risks पनि. यतिखेर रिपोर्टिङ गर्नु हुँदैन अब विन्टर लागिसक्यो चिसो बढिसकेको छ UK मा. So let's see. अनि आफ्टर दैट म यो रिपोर्टिङ गर्दा गर्दै म यसको बेसिक केयर टिप्स पनि शेयर गर्छु तपाईहरुसँग. सो लेट्स डु इट. अनि अन्तिमसम्म हेरेर साथ दिनु होला. अनि यदि मेरो च्यानलमा चाहिँ फर्स्ट टाइम आउँदै हुनुहुन्छ भने अथवा सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज डु सब्स्क्राइब माय च्यानल. म चाहिँ प्राय मोर चाहिँ यस्तै प्लान्ट रिलेटेड भिडियोजहरु नै हुन्छ मेरो चाहिँ. सो यति भन्दै लेट्स स्टार्ट. सो मैले चाहिँ a bigger pot मा चाहिँ already यहाँनेरि चाहिँ सोइल लिसकेको छु. So first मा चाहिँ let's start the reporting. So यसको चाहिँ यसरी जराहरु चाहिँ धेरै मजाले स्प्रेड भइसकेको छ. So मैले चाहिँ यहाँनेरि धेरै मेरो सोइल भएको भएर म अलिकति सोइल यहाँनेरि खनाउँछु. I evened out यो मेरो pot चाहिँ यसलाई अलिकति सानो भयो जस्तो लाग्यो यो pot. Let me change another pot. यो pot यो इभन यो पनि सानो हुन्छ जस्तो लाग्यो किनभने यसको चाहिँ रुटहरु एकदम ठुलो भइसकेको रहेछ. So let me take another pot. मसँग एउटा यहाँनेरि स्पेयर pot छ. So maybe I'll use this one. किनभने मलाई चाहिँ यो वेन्टाईलाई चाहिँ बचाउनु छ. यहाँ अलिकति सोइल पुगेन. लेट मी गेट सम सोइल. सो मसँग चाहिँ ठुलो पट लिएको भएर मैले फेरि यहाँ सोइल टप अप गर्दै छु. सो यतिको भयो. यतिको भएपछि चाहिँ किनभने यसको रुट्सहरु चाहिँ एकदमै म्यासिभली हो यतिको चाहिँ ठिक हुन्छ किनभने यो रुटहरु एकदमै धेरै लामो स्प्रेड हुने रहेछ के यसको. अनि फेरि तलबाट चाहिँ यसको बल्ब हुन्छ. Let me add to this one as well. अनि मसँग यहाँ भएको पनि म एड गर्दिन्छु. Still I need a little bit more. यति भयो. अझै अलिकति अझै चाहिन्छ. I'm going to सो मैले फेरि यहाँ अलिकति एड गर्दै छु. अलिकति that's it. It looks okay now. यति भयो भने ठिक हुन्छ. धेरै माथि भयो भने पनि पानीहरु लाउँदाखेरि
spill हुन्छ, so I think it should be fine. Okay, so हेर्नुस् है मेरो Alocasia Wentii, it's already repotted. So I have finished repotting. What I want to do now, यसको चाहिँ जुन यो मरिसकेको leaves छ यसलाई चाहिँ म I want to check it. I want to save my Alocasia Wentii. This is one of my favorite plants. So it looks cool now. So okay, so repotting सक्यो. Now I want to share few care tips, right? There's a few care tips I want to say. First it comes sunlight. Sunlight चाहिँ it needs partial shade and indirect sunlight मा चाहिँ it looks better. मैले चाहिँ यो चाहिँ direct window side मा राखेको थिएँ अनि more like अलिक धेरै sun आउने, so it has got little bit yellowish पनि भएको छ. Normally यसको leaves को color चाहिँ अलिकति dark हुन्छ, अलिकति dark कस्तो भन्नाले dark green type को leaves हुन्छ यसको normal leaves चाहिँ. So it needs a partial shade or indirect sunlight. अनि त्यसपछि watering मा चाहिँ अथवा moist को कुरा आउँदाखेरि चाहिँ summer time मा we need to keep it moist, but winter मा चाहिँ it prefers dry soil, dry weather हेरेर एकदमै top soil धेरै dry भएको छ भने you can water it once in a week during the winter time, especially UK को context मा कुरा गर्दैछु मैले चाहिँ. अनि त्यसपछि यो भयो watering. अनि अर्को कुरा misting पनि like other plants, misting पनि like other plants चाहिँ यसले चाहिँ it doesn't prefer regular misting. So अहिले चाहिँ मैले गर्दैछु, अहिले भर्खर मैले repotting गरे, त्यही भएर मैले चाहिँ अलिकति misting पनि गर्दिएको. अनि misting गर्दा चाहिँ it doesn't prefer regular misting. It's better always to do once in a week or once in a 2 week हेरेर चाहिँ misting गर्ने, not more often like other plants. So यो भयो misting. So these are the basic 3 care tips for Alocasia Wentii, one of my favorite plant. अनि यसलाई चाहिँ Alocasia group elephant ear पनि भनिन्छ. So I will update you. हेरौँ मैले अहिले यो वेदरमा यसलाई चाहिँ रिपोर्ट गरेको छु, which I shouldn't have done, किनभने एकदमै पट सानो भएर मर्ला जस्तो भएको भएर मैले चाहिँ रिपोर्टिङ गरिहालेँ. So I will see whether it will survive or not. अनि म तपाईहरुलाई मेरो फ्युचरमा शेयर गर्नेछु. So I'm watering. Just a little bit of water. So यति भयो मेरो आजको Alocasia Wentii को भिडियो. अनि इन फ्युचरमा म अवश्य पनि शेयर गर्नेछु कस्तो हुने रहेछ यसको अपडेट. I will update you guys in my future video. So guys, यति हो आजको मेरो Alocasia Wentii को repotting अनि basic care tips. See how attractive, how sweet they are. Leaves. So कस्तो लाग्यो आजको भिडियो, प्लिज फिडब्याक दिनु नभुल्नु होला. अनि म फेरि अर्को हप्ता अर्को प्लान्ट रिलेटेड भिडियो लिएर फेरि आउने छु. I'll see you guys next week. Until then, bye. Take care.